बाबा, आज मेरो साथीको बर्थडे रे। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गए म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले देखिएको टिभीमा हेरेको छु पनि तिम्रो आय साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारी त नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल असार 31 गते महानगरीय प्रहरी विरुद्ध नयाँ बानेश्वरमा कार्यरत प्रहरी हवलदार तारा कुमारी श्रेष्ठ सहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। महानगरीय प्रहरी विरुद्ध नयाँ बानेश्वरमा कार्यरत प्रहरी हवलदार श्रेष्ठले भन्सार चोरी निकासीको अभियोगमा त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रहरी विरुद्ध गौशालाको हिरासतमा रहेका व्यक्तिलाई धरौटीमा छुटाइदिन्छु भनी सेवाग्राहीसँग 60,000 घुस अनिश जोशी मार्फत लिएको पुष्टि भएसँगै आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले एग्रोमार्ट नेपाल प्राली भैँसीपाटी ललितपुरका अध्यक्ष अर्जुन भट्टलाई मिति 2078 साल असार 30 गते नियन्त्रणमा लिए आवश्यक कारबाहीका लागि महानगरीय अपराध महाशाखामा बुझाइएको जनाएको छ। भट्टले एमपी इन्टरप्राइजेस ललितपुरको पुँजी वृद्धि गर्नका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहल काठमाडौँमा गई आफूलाई अख्तियारको कर्मचारी डीएसपी भनी महानिर्देशक तथा अन्य कर्मचारीहरूलाई काम गर्न अनावश्यक दबाब दिएको, विभिन्न स्थानमा नेपाल चेम्बर अफ कमर्सको अध्यक्ष, राष्ट्रिय कृषि विकास कम्पनीको सिइओ एवं माथिल्लो तहका व्यक्तिहरूसँग सम्पर्क छ भनी प्रभावमा पार्दै हिँडेको भन्ने सूचनाका आधारमा आयोगको टोलीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बबरमहलबाट नियन्त्रणमा लिई थप अनुसन्धानका लागि महानगरीय अपराध महाशाखामा बुझाएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी आयोगले मिति 2078 साल असार 29 गते लुम्बिनी सांस्कृतिक नगरपालिका नगर कार्यपालिकाको कार्यालय लुम्बिनी रूपन्देहीका तत्कालीन खरिदार सुग्रिम कुर्मी उपर शैक्षिक योग्यताको नक्कली झुटा प्रमाणपत्र सम्बन्धी आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2078 साल असार 29 गते नेपाल प्रहरीका हवलदार बाबुराम घिमिरे सहित 2 जना उप आरोप पत्र दायर गरेको छ। सुन व्यवसाय सञ्चालन गरी बसेका व्यक्तिको प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोमा भएको मुद्दा मिलाइदिने भनी अर्का सुन व्यवसायी राजकुमार स्वर्णकारसँग मिलेर प्रहरी हवलदार घिमिरेले 3,79,500 घुस लिएको पुष्टि भएसँगै 3,79,500 बिगो कायम गरी आरोप पत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी र सार्वजनिक निकायमा हुने अनियमितता, भ्रष्टाचार र ढिला सुस्तीका विरुद्ध विभिन्न समयमा विभिन्न निर्देशन र सुझावहरू दिँदै आएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं वार्षिक प्रतिवेदनमा पनि आयोगले विभिन्न निकाय र सरकारवाला निकायहरूलाई जिम्मेवार बनाउन, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन, विकास निर्माणमा छिटो छरितो र पारदर्शी काम गर्न, त्यस्तै गरेर सेवाग्राही मैत्री काम गर्नका लागि विभिन्न निकायहरूलाई सुझाव प्रस्तुत गरेको थियो। सोही सुझाव अनुसार विभिन्न निकायले अहिले आफ्नो कामलाई, सेवा प्रवाहलाई, विकास निर्माणलाई समयानुकूल परिमार्जित र परिष्कृत गर्दै पनि अगाडि बढिरहेका छन्। आजको कार्यक्रममा हामीले यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा दिएका सुझाव, निर्देशनलाई विभिन्न निकायहरूले कसरी कार्यान्वयन गरिरहेका छन् त भन्ने प्रसङ्ग उठान गर्न खोजिरहेका छौँ। यसै अनुरूप प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आयोगले दिएका सुझावहरू कसरी कार्यान्वयन भइरहेका छन् र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कसरी आयोगको सुझावलाई कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ त भन्ने प्रसङ्ग आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न समयमा सरकारी र सार्वजनिक निकायबाट हुने सेवा प्रवाहमा देखिएका कमी कमजोरी सुधारका लागि सुझाव प्रस्तुत गर्दै आइरहेको छ। आयोगले आफ्नो 30औं वार्षिक प्रतिवेदनमा पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहितका विभिन्न मन्त्रालय र निकायहरूको सेवा प्रवाह र विकास निर्माणमा देखिएका आवश्यक सुधारका पक्षहरूलाई समेटेर सुझावहरू प्रस्तुत गरेको थियो, जसको कार्यान्वयन अहिले अगाडि बढिरहेको छ। आयोगको सुझाव र सो अनुभूतिले आफूहरूलाई सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको विभिन्न निकायका जिम्मेवार अधिकारीहरूले बताउँदै आउनु भएको छ। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोगका सुझाव र सो अनुभूतिमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गरेका प्रयास र पहलले अहिले सार्थकता पाउन थालेका छन्। जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30औं वार्षिक प्रतिवेदन 2076-77 मा उठाएका सवालहरूप्रति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा निकायगत कार्ययोजना 2067 तयार गरेर कार्यान्वयनमा ल्याएको अवस्था थियो। त्यो 2067 कार्यान्वयनमा आइसकेपछि त्यसमा निकायहरूलाई एउटा कार्ययोजना बनाएर जिम्मेवार निकाय अनि सहयोगी निकाय अनि र त्यहाँ हालसम्मको प्रगति कस्तो अवस्था छ र त्यो प्रगतिमा भ्रष्टाचार विरुद्धका क्रियाकलापमा हासिल भएको प्रगति कस्तो छ, क्रियाकलाप कार्यान्वयनमा परिरहेको समस्या केही छ भने ती समस्याहरू पनि के छन् र समाधानका लागि गरिएको प्रयासहरू के छन् भन्ने किसिमले हामीले समेटेर एउटा प्रतिवेदन बनाएका थियौँ। त्यो प्रतिवेदन अलि पुरानो भयो र त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि सक्रियता र श्रीमान मुख्य सचिवज्यूले पनि यसतर्फ विशेष चासो देखाउनु भएको र नेपाल सरकारले यसलाई उच्च प्राथमिकतामा राखेको यो तीनवटै पक्षलाई हेरेर हामीले 2078-19 मा र त्यसपछि फेरि यो गत असाढमा हामीले विभिन्न मन्त्रालय निकायहरूलाई भ्रष्टाचार विरुद्धको क्रियाकलापहरूमा हालसम्म कति प्रगति छ र क्रियाकलाप ती कार्यान्वयन गर्न केही थप समस्या छन् भने ती थप समस्या र अन्य समाधानका लागि के प्रयास गरिए र त्यसको यथेष्ट समाधानका उपकरणहरू के हुन सक्छन् भनेर हामीले पठाइसकेको अवस्था छ र केही निकायहरूबाट करिब 10-12वटा निकायबाट आइसकेको अवस्था पनि छ र सम्पूर्ण निकायहरूबाट आइसकेपछि हामीले त्यसलाई कम्पाइल गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि हामीले एक प्रगतिको प्रतिवेदन पेश गर्छौँ। यस्तै त्यो प्रगति प्रतिवेदन आइसकेपछि श्रीमान मुख्य सचिवज्यूको अध्यक्षतामा एउटा कमिटी छ, त्यसको बैठक बसालेर त्यहाँ पनि पृष्ठपोषण र थप निकायहरूलाई यसमा के गर्न सकिन्छ र के गर्नुपर्ने हुन्छ भनेर हामीले छलफल गराउँछौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा भए गरेका प्रयास र गर्नुपर्ने कामका बारेमा मुख्य सचिव सहित सचिवहरूको बैठकमा छलफल गर्ने र कार्यान्वयनमा लैजाने गर्दै आएको छ।
भ्रष्टाचार विरुद्ध साझा प्रतिबद्धता आवश्यक रहने भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सेवा लिन आउने प्रत्येक नागरिकले प्रत्येक कार्यालयमा सरकार देख्ने भन्दै नागरिकलाई प्रवाह गर्ने सेवा र व्यवहारमा सुधार पहिलो प्राथमिकता रहेको बताएको छ। सुशासन मैत्री नेपाल र भ्रष्टाचार रहित नेपालको आशा र सपना प्रत्येक नागरिकले देख्ने वातावरणको विकास गर्दै यसको पूर्ण कार्यान्वयनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रतिबद्ध रहेको जनाएको छ। नेपालको संविधानको धारा 53 अनुसार एउटा वार्षिक प्रतिवेदन पनि पेश गर्छौँ र सचिव बैठकमा पनि यसको एजेन्डाहरू प्रशस्त उठ्ने गरेको छ र त्यो अनुसार मुख्य सचिवज्यूले पटक पटक निर्देशन पनि दिनुभएको छ। यसरी हेर्दाखेरि नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भनौँ न, श्रीमान मुख्य सचिवज्यू र अन्य निकायहरूले पनि यसतर्फ यथेष्ट काम गर्नुपर्ने गरी वातावरण तयार हुने क्रममा छ र यो निरन्तर भ्रष्टाचार विरुद्धको लागि इभेन्ट भन्दा पनि निरन्तर राख्नुपर्ने र यहाँहरू आम मिडिया, नेपाली नागरिक र यो क्षेत्रमा लाग्ने अभियन्ताहरू सबैले एकमत भएर यसलाई साझा रूपमा, यो सामाजिक रोग हो, हामीले यसलाई समयमै हल गर्नुपर्छ र यो बिना हाम्रो देशको प्रगति भयो भने पनि त्यो प्रगतिले नेपाली नागरिकहरूलाई अनुभूति दिन सक्दैन र यो सामाजिक रोग भएको कारण यसलाई हामीले निर्मूल गर्न नसके पनि न्यूनीकरण गर्दै गरेर एउटा नेपाली नागरिकमा होप, आशा र ड्रिम, सपना, आशा र सपना देखेर यो देशलाई हामीले समृद्ध बनाउँछौँ। यो यहाँ देशमा हामीले नेपाली नागरिकहरूलाई न्याय प्रदान गर्छौँ र हामीले सुशासनयुक्त समाज र विधिको समाज निर्माण गर्छौँ भन्ने दिशानिर्देश दिन अत्यावश्यक छ। सरकारले सुशासन प्रवर्धनमा सहजताका लागि विभिन्न निकायहरू मार्फत सेवा प्रदायक निकायका प्रमुख एवं पदाधिकारीहरूलाई जिम्मेवार बनाउने कार्य पनि गर्दै आएको छ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै अन्य निकायहरू मार्फत पनि सेवा प्रवाहमा हुने ढिलासुस्ती, अनियमितता र झन्झटिलो सेवाको अन्त्यका लागि काम गरिरहेको छ। हामीले 3वटा विषयमा भ्रष्टाचार विरुद्धको लागि हामीले लडिरहेका छौँ र हामीले केही काम गरेका छौँ। जस्तै एक, हाम्रो एउटा हेलो सरकार शाखा भन्ने छ, त्यहाँ पोर्टल पनि छ। यसरी हामीले एउटा चाहिँ नेपाली नागरिक भागसित गुनासोलाई सम्बोधन गर्ने हामीसित उपकरण छ र त्यहाँ 66% चाहिँ बिना दबाब, बिना सोर्स, बिना फोर्स र बिना पहुँच साधारण नागरिकले साधारण प्रक्रियाबाट गयो भने पनि गुनासो समयमै सम्बोधन हुन्छ भन्ने एउटा दिशानिर्देश दिन खोजेका छौँ एउटा। र त्यहाँ आएका जतिपय पनि गुनासा छन् ती गुनासोलाई हल गर्न सम्बन्धित निकायहरूले, मन्त्रालय, विभाग, सार्वजनिक संस्थानहरू, विश्वविद्यालयहरू, महानगरपालिकाले समयमै त्यसलाई गुनासोलाई सम्बोधन गरिदिनु भयो भने एउटा सुशासन प्राप्ति नभए पनि सुशासन हुन्छ भन्ने अनुभूति चाहिँ मान्छेलाई प्राप्ति हुन्छ एउटा। अनि दोस्रो चाहिँ सुशासन प्रवर्धन भन्ने शाखा छ हाम्रोमा। त्यो सुशासन प्रवर्धन शाखामा पनि विभिन्न नेपाली नागरिकहरूले उजुरी दिनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूकोमा दिनुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यूकोबाट पनि कहिलेकाहीँ त्यहाँ उहाँ दिनुभयो भने पनि आउने गरेको छ र श्रीमान मुख्य सचिवज्यूकोमा दिने हुन्छ। यी आएका गुनासोहरूलाई पनि हामीले विगत केही समयदेखि त्यसलाई राष्ट्रिय सतर्कता केन्द्र अनुसन्धान गर्नुपर्ने छ भने राष्ट्रिय सतर्कता केन्द्रमा पठाउँछौँ हामीले र कुनै गुनासो सम्बोधन तत्काल गरिदिनुपर्ने छ भने तत्त निकायमा पठाउँछौँ र तिनीहरूको वार्षिक रूपमा प्रगति र फलोअप पनि हामीले गर्ने गरेको छ। त्यसै एन्टी मनी लाउन्ड्रीको उसमा पनि हामीले प्रधानमन्त्री मन्त्री परिषद कार्यालयले केही काम गरिरहेको अवस्था छ। त्यो भित्र पनि हामीले घचघचाउने र त्यसको प्रतिवेदन तयारी गर्ने र त्यसको कम्प्लायन्स गर्ने र त्यसमा भएका गुनासाहरूलाई पनि सम्बोधन गर्ने गरेको छ। चाहे विभाग त्यो प्रधानमन्त्री मन्त्री परिषद कार्यालयका अन्तर्गतका विभागले गरून्
या हामीले पनि त्यसलाई घचघचाउने, अनुगमन गर्ने, नियमन गर्ने र त्यस्ता गुनासाहरूलाई समयमै सम्बोधन गरेर नेपाल सरकारले र नेपालको कर्मचारी संयन्त्रले साधारण तवरले दिएका गुनासाहरूलाई समयमै विधिपूर्वक सम्बोधन गरेर नेपाली नागरिकलाई एउटा अनुभूति होस् भन्ने एउटा दिशानिर्देश दिएको अवस्था छ। यो बाहेक चाहिँ यो सामूहिक प्रयास हुनपर्छ यसमा र सबै निकायहरू लागि राख्नुपर्छ र जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन किसिमले अगाडि बढेको छ त्यसमा अन्य निकायहरूको पनि सबैको साथ, सहयोग, समन्वय भयो भने सामूहिक रूपमा लड्नलाई सजिलो हुन्छ र यो प्राप्ति हुन्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न कार्यालयहरूको सेवा प्रवाहका बारेमा अनुगमन गर्दै आएको छ। अनुगमनका क्रममा देखिएका विभिन्न कमी कमजोरी औल्याउँदै सुधारका लागि आवश्यक सुझाव पनि दिँदै आएको छ। नागरिकले सबैभन्दा बढी गुनासो गर्ने सेवा प्रवाहमा प्रभावकारिता भएन भन्ने नै हो। यसका लागि बढी सेवाग्राहीको चाप हुने कार्यालयहरूमा गरिएको अनुगमनका आधारमा नेपालभर सोही प्रकृतिका कार्यालयहरूको सेवा सुधारका लागि गर्न सकिने अभ्यासका बारेमा समय सापेक्ष र समय समयमा दिने सुझावले सुशासन प्रवर्धनमा सहयोग पुगेको छ। हामीले स्थलगत अध्ययन गर्दाखेरि कस्तो देखिन्छ भने यो सेवा प्रवाहको व्यवस्थापन, सुशासनको प्राप्ति र सदाचार हैन अथवा निष्पक्षता, स्वच्छता र सँगसँगै नेपाली नागरिक अथवा सेवाग्राहीहरूलाई हामीले सेवाको सुनिश्चितताको सवालमा हामीले त्योतिर 6वटा कार्यालय हेरिसकेपछि हाम्रो एउटा निष्कर्ष के रह्यो भने एउटा नेपाल सरकारको जति पनि निकायहरू छन् सबैलाई म भन्दिनँ, जहाँ सेवा बढी भिडभाड हुन्छ ती निकायमा क्षमता र सेवाग्राहीको अनुपात चाहिँ अधिक, सेवाग्राहीको अनुपात अधिक छ तर कर्मचारीको न्यूनता होस् अथवा त्यो कार्यालयको होस् त्यो विभागको क्षमता चाहिँ कम छ। यसरी अधिक सेवा एउटै कार्यालयबाट एकै समयमा दिन पर्दाखेरि सेवामा सुनिश्चितता पनि हुन सकेको छैन र सेवा प्रभावकारिता पनि भएको छैन र सँगसँगै त्यो सेवा दिएर अथवा केही ढिला भए बापत नागरिक सन्तुष्टि अथवा सेवाग्राहीको सन्तुष्टि पनि न्यूनता छ। त्यो यथार्थ हो। अब हाम्रो सेवाग्राहीहरू पनि यसमा सेवाग्राही पनि एक किसिमको एवार हुनुपर्छ। उहाँहरूले पनि 1 मिनेट अथवा 1 दिन ढिला हुन्छ भन्दैमा केही अनियमितता गर्न भएन हैन। उहाँहरू पनि नैतिक हुनुपर्ने हुन्छ, किनभने सेवाग्राहीहरूले नै त्यसमा आफूले चलायमान अवस्था सिर्जना गर्न खोजेन भने अन्य निकायले त्यसमा चलायमान हुन खोज्छु, अन्य पदाधिकारीले चलायमान हुन खोज्छु भन्दाखेरि त्यो निष्क्रिय हुन्छ। यसको सम्बन्ध चाहिँ सहसम्बन्ध भएको हुनाले सेवाग्राही पनि आफ्नो सेवा यो मेरो अधिकार हो र मैले यो सेवा अधिकार सम्मत किसिमले पाउँछु र त्यो मेरो अधिकारको लागि नम्रतापूर्वक म लाइन बस्छु, विधि पालना गर्छु र त्यो विधि मेरा लागि हो भन्ने सुनिश्चितता चाहिँ सेवाग्राहीले पनि आफ्नो तर्फबाट गर्नुपर्ने हुन्छ। एउटा मैले सबै सेवाग्राहीलाई मैले यसमा दोष दिने विषय पनि भएन, कति यसमा हुनुहुन्छ होला। एकतर्फ हामीले नेपाली नागरिकको तर्फबाट पनि यस्तो विषयमा औँला उठाउने मात्र होइन कि आफू पनि त्यसतर्फ सजग हुने, सक्रिय हुने र प्रतिबद्ध हुन आवश्यक छ। कुनै पनि कार्यालयमा हुने सेवा प्रवाह र विकास निर्माण कस्तो हुन्छ भन्ने कुरा त्यस कार्यालयको प्रमुख वा नेतृत्वकर्ताले खेल्ने भूमिकाले अर्थ राख्छ। यस्तै हरेक निकायका प्रमुखले सकारात्मक सोच राखेर काम गर्न सके हरेक कुरामा सकारात्मक परिणाम हासिल गर्न सकिन्छ। सरकारले अहिले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सूचना प्रविधिको प्रयोग बढाउन जोड दिँदै आएको छ। अहिले डिजिटल नेपालको फ्रेमवर्क निर्माण भई कार्यान्वयनमा समेत आइसकेको छ। सूचना प्रविधिको प्रयोगलाई आवश्यक सुरक्षाका सबै उपायहरू अपनाउँदै प्रयोग गर्न सके धेरै भ्रष्टाचारको अन्त्य हुनेछ। यसैगरी सेवाग्राही र सेवा प्रवाह गर्ने अधिकारीहरू बीचको द्वन्द्व पनि कम हुने भएका कारण सुशासन स्थापित गर्न सूचना प्रविधि सहयोग सिद्ध बन्दै
गएको देखिएको छ। यसैगरी सेवाग्राही र सेवा प्रवाह गर्ने निकायका अधिकारीहरू बीचको अहिले देखिँदै आएको केही असमझदारीहरू पनि कम हुने भएका कारण सुशासन स्थापित गर्न सूचना प्रविधि सहयोग सिद्ध बन्दै गएको छ। एउटा डिजिटल नेपाल फ्रेमवर्कलाई हामीले त्यसलाई असल रूपमा कार्यान्वयन गर्न पर्यो र त्यसलाई इन्टिग्रेसन पनि गर्न पर्यो। हामीसित धेरै सफ्टवेयर छन्, हरेक निकायमा सफ्टवेयर छन्, तर त्यो सफ्टवेयरको भ्यालिडिटी, रिलायबिलिटी र सँगसँगै सफ्टवेयरमा अनलाइनमा फर्म भर्न पाउने तर बुझाउन फेरि पुग्नुपर्ने अथवा काउन्टरमा दरखास्त के अरे पैसा बुझाउन चाहिँ फेरि अर्को ब्याङ्क धाउनुपर्ने यस्तो नेटवर्किङको पनि हामीलाई समस्या छ। यी सबैलाई समयमै हामीले समाधान गरेर सफ्टवेयर बलियो बनाउन सक्यौँ र फुल फेज अनलाइनमा जान सक्यौँ भने सेवाग्राहीको असन्तुष्टि धेरै कम हुन्छ र सेवाग्राही सोझै सेवा प्रदायक निकाय वा व्यक्ति वा कर्मचारी अथवा फ्रन्टलाइनमा बस्ने सेवा प्रदान गर्ने कर्मचारीहरूसित सोझै भेटिन परेन भने पनि सामान्य हामीसित आउने गुनासाहरू बोलीबाट हुन सक्ने होइन र अन्य केही कहिलेकाहीँ केही माग गर्नुभयो भने गुनासाहरू यस्ता जुन छन् गुनासा नेपाली नागरिकहरूले सेवा प्रति दिएका गुनासाहरू ती 100% हल हुन सक्छन् एउटा। अनि हामीले आइसिटीमा गइसकेपछि कारोबार गरेपछि त्यो रेकर्डेड हुन्छ र भोलि नियामक निकाय अथवा अनुसन्धानात्मक निकाय वा अन्य निकायले त्यसलाई सहजै हेर्न पाउन सक्छ र कसले कहाँ कहिले कति बेला के गल्ती गर्यो भन्ने रेकर्डेड हुन्छ र कारबाही गर्न सक्छ। दोस्रो अनि तेस्रो सँगसँगै सेवाको लागत अधिक जुन छ अहिले र समयमा बढी छ, कस्टमा लागत बढी छ र अनि सँगसँगै एसएसमा पनि बढी मतलब न्यूनता छ। त्यो ट्रान्सप्यारेन्ट रूपमा हामीले पठाउन सक्यौँ आइसिटीको प्रयोग गरेर भने हाम्रो सेवाग्राही सन्तुष्टि हुन्छन् र सेवाग्राहीलाई झन्झटिलो नहुने, सन्तोष हुने र उहाँ सन्तुष्ट भयो भने एउटा सुशासनको एउटा इन्डिकेटर चाहिँ हामीले प्राप्त गर्छौँ। सरकार सुशासन केन्द्रित काममा लागेको छ। सुशासन स्थापित गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा तपाईँ हामी सबैको साथ सहयोग पनि आवश्यक छ। साझा समस्याका रूपमा रहेको भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयास र अभियानले मात्रै सफलता हासिल गर्न असम्भव पर्याय छ। त्यसैले तपाईँ हामी सबै सचेत नागरिक र सेवाग्राहीको हैसियतले भ्रष्टाचार विरुद्धको काममा लाग्न र सुशासन प्रवर्धनमा लाग्न सक्यौँ भने साँच्चीकै सुशासन मैत्री सेवा र गुणस्तरीय विकास निर्माण हुँदै जानेछ। दर्शकबिन, सरकारी र सार्वजनिक जुन कुनै निकायले पनि प्रवाह गर्ने सेवा छिटो, छरितो, पारदर्शी र सहज हुनुपर्छ। विकास निर्माणका काममा ढिलासुस्ती हुनु हुँदैन। त्यस्तै गरेर गुणस्तरीयता पनि उत्तिकै आवश्यक कुरा हो र समयमै पनि सकाउनुपर्छ। त्यसैले कहीँ कतै सेवा प्रवाहमा ढिलासुस्ती भएको छ, अनियमितता भएको छ र दुःख हैरानी पाउनु भएको छ भने त्यसका विरुद्ध तपाईँ सचेत सेवाग्राहीको हैसियतले आवाज उठाउनुहोस्। त्यस्तै गरेर तपाईँको घर छेउमा, नजिकै, टोलमा कतै विकास निर्माणका कामहरू भइरहेका छन् तर त्यो काम ढिलासुस्ती भइरहेको छ, गुणस्तरहीन भइरहेको छ भने त्यसका विरुद्ध पनि आवाज उठाउनुहोस्। तब मात्रै तपाईँ हामीले चाहे जस्तो सेवा प्रवाह हुनेछ अनि विकास निर्माण हुनेछ। यसले समग्र समाजको सुशासन प्रवर्धनमा सहयोग पुग्नेछ भने विकास निर्माणमा पनि उत्तिकै सहयोग पुग्नेछ। यसले तपाईँ हाम्रै जीवन र दैनिकीलाई पनि अझै फरक र सहज बनाउँदै अगाडि बढ्न सहयोग पुग्नेछ। त्यसैले तपाईँ हामी सबै भ्रष्टाचारका विरुद्ध आवाज उठाउँ, सुशासनका लागि प्रतिबद्ध हुँदै अगाडि बढौँ। यही भन्दै आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।